प्रचण्डको चटकबाट नअल्मलिएको कुनै संगठन छ भने जी फन्ड हो। अरू अनेक संगठनहरू अल्मलिए के। सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलाए मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाऊँ भनेर। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिले तपाईँको हो? पार्टी छोडेपछि सूर्य चिन्ह? पार्टीमै बसेर त दिएकै थियो नि। अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो उहाँ। मैले हिजो पनि भने दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो। कति सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूलाई। अब उहाँहरूले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको हो। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। 70मा बत्ती नेवार बाँका साँटेर जित्या उहाँले। के हालत भयो थियो? त्योभन्दा अगाडि कीर्तिपुर हारिसक्नु भएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पा जानुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि कीर्तिपुर कता जानुभयो, त्यसपछि कता। अब जाने ठाउँ कतै पनि छैन। अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नु। हिजो जम्मू बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नु। खैर, आज देश एउटा दो बाटोमा छ। हामीलाई अलिकति मनमा कसो कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर होइन। पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुजरेको अराजक, अनुशासनहीन, गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टन टन दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ। यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र, बैठक जस्ता थिए र। यसरी भेला गर्न सकिन्थ्यो? अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10 वटा, उताड 5 वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी
एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पूरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने। त्यो पूराका लागि हामीले आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन, त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै, सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै त्यसरी आन्दोलनलाई बलियो र गतिसाथ हाँक्न सक्छ। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बीचमा जाने, जनताको आदेश लिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देश नकली देशभक्तलाई समर्थन गर्छ। हेरिहाल्नु न त। तर उहाँहरू अहिले नै आएको हेर्नुभयो होला तपाईँहरू, दिनुभएको छ चुनाव कसरी नेकपालाई हर्ष त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने, तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे। हाम्रो राष्ट्रलाई कता लाने भन्ने, कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान। पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ठाने थिए रे भनेर सुन्छ। मर्न त केपी ओली मर्छ, मेरो बुवा बुढो बल्ल बुढो हुन थाल्नुभयो भने मेरो बुवा नै भर्खर बुढो हुनुहुन्छ, किलोमिटर अहिले पनि एक्लै खुइते हिँड्नुहुन्छ। एक दुईपल्ट अपरेसन गरौँ, 2-4 पल्ट अपरेसन गरौँ भनेर आजको जमानामा नयाँ 2टा किडनी लायो, 4वटा किडनी बोकेर हिँडे। आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो भ्रम हुनेछ। आजको समयमा साथीहरू एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्। हामी समाजवादतर्फ उन्मुख भएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गरेर ती उपलब्धिहरूलाई सुदृढ गर्दै समाजवाद उन्मुख भएर अगाडि बढिरहेका छौँ। समाजवाद भनेको आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो होइन। उहाँहरूको समाजवाद भनेको के हो भनेर सोध्यो भने भन्छ एउटा बेग्लै परिभाषा। एउटाले भाइ भतिजाका कुरा गर्ला, बुहारीका कुरा गर्ला, अर्काले के गर्ला। समाजवाद भनेको के हो? समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्दै लोक कल्याणकारी नीति हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएका छौँ। हामीले 30,000 यो करार र
दैनिक ज्यालादारीमा रहेका सरकारी कर्मचारी 30,000 कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेका छौँ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन मजदुरको पनि पेन्सन हुन्छ। त्यो तपाईहरुले देख्नुभएको छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नुभएको छ। कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावक विहीन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व लिन्छ। उनीहरू टुराटुरी हुँदैनन्। नेपालमा कोही पनि बालबच्चा अब अभिभावक विहीन हुँदैन। त्यसको प्रबन्ध सरकारले गर्छ। कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरू बेसहारा हुँदैन, सरकारले प्रबन्ध गर्छ। हामी यस दिशामा अगाडि बढिरहेका छौँ। सडकमा कोही मानिस गएर अलपत्र परेर पसारिनु पर्ने छैन। हेर्ने उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईहरु सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङरिङ कपाल भएको, शरीरभरि घाउ भएको आख्या त्यस्तो मान्छे पाउनुहुन्न। त्यस्तो हुन दिँदैन। हामी विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरिरहेका छौँ यो स्थिति हटाउनका लागि। यस्तो भिख मङ्गा पाइँदैन। त्यो हामीले भिख मङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ। नकली भिख मङ्गा हो भने हामी घर पुर्याएर राखिदिन्छौँ। नकली भिख मङ्गा भएर हिँड्न पाइँदैन। जाँड खानका लागि भिख मागेर हिँड्न पाइँदैन। काम गरेर खानुपर्छ। हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि, स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिराखेका छौँ। युवाहरू विदेश हामीले पठाउने गरे होइन। अहिले यो सरकार आएपछि युवा विदेश गएका हुन् र हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु भयो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउन नपर्ने स्थिति सिर्जना गर्न लडिराखेका छौँ। समाजवादको बाटो भनेको त्यो हो। 7वटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक क्षेत्रहरू त्यस्ता तोक्दैछौँ, पालिका स्तरमा तोक्दैछौँ र त्यो आज बस्ने क्याबिनेटबाट पनि केही निर्णय गर्दैछौँ। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्रहरू आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि म गएर त्यो पनि तयारी गरेर हामी आएका छौँ। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैनौँ। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउन चाहन्छौँ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिक्नै देश यस अभियानमा सहयोग हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, सहभागिताको सिद्धान्त, राखेका महिलाहरूको त्यो जागरणलाई हेर्दा कतिपय देशहरू आश्चर्यचकित हुन्छन्। कतिपय ठुला ठुला विकसित भएका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँ हामीले देखेकै छौँ। महिला बनाउन तयार छैन। हाम्रोमा महिला राष्ट्रपति हुनुहुन्छ। तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी
भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? महारानी भनेको कालो चस्मा लाउनलाई भन्छ? यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रत्येक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ सर्वोच्च स्थानमा। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने, केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चराएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तैका दिन आए। के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि केही केही। हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन। हामी समानताको आन्दोलनमा छौँ। त्यसकारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो मैले। अनि भाँडा माझ्नु हुँदैन? जुठै खाने? अनि मसिनाका चामल चाहिने तर खेती गर्न नहुने, मिठो मिठो खान चाहिने खेती गर्न नहुने, दुध खानु पर्ने गाई पाल्न नहुने, यो खालको मेन्टालिटी छ केही मान्छेहरूको। तिनीहरूले जनताका छोराछोरी माथि पुगेको, यी त शासन गर्नका लागि जन्मिए होइन, यी त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका, यिनीहरू किन सरकारमा पुगे? यिनीहरूको पिर त्यो छ। म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जराउ खेलिए, सामन्तवाद फालियो, जनताको समय आयो। अब जनताका छोराछोरी नै पालै पालो माथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो, त्यसै गरेर अगाडि बढ्ने हो। खैर, हामी एउटा महान यात्रामा राष्ट्रलाई नयाँ ढङ्गले, समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ। र मजदुर वर्ग, सचेत वर्ग, जसको इतिहास मैले भने, जसको इतिहासबाट चेतना, राष्ट्रिय मुक्तिको चेतना, जनमुक्तिको चेतना, यो सबै चेतना, समानताको चेतना जहाँबाट उम्रियो, जहाँबाट हुर्कियो, त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरूले सजगतापूर्वक, सक्रियतापूर्वक, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नुपर्छ, वैचारिक अगुवाई। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमलमा आफू पनि नपर्ने, अरूलाई पनि पर्न नदिने, अलमलबाट मुक्त गर्ने र साथीहरूलाई यस महाअभियानमा सरिक गर्ने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।